सम्पूर्ण तपाईहरुलाई एक्जाम प्रिपरेसन युट्युब च्यानलमा स्वागत गर्दछु। तपाईहरुले यस च्यानलबाट 2076 को नयाँ पाठ्यक्रम अनुसार शिक्षक सेवा आयोगको तयारी गर्न सक्नुहुनेछ। यस च्यानलबाट विभिन्न वस्तुगत प्रश्न तथा मोडल सेट प्रश्नहरू अपलोड हुँदै आइरहेको छन्। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। यस च्यानलबाट अपलोड भएको सम्पूर्ण भिडियो पनि हेर्नुहोला। यस च्यानलबाट 2076 को नयाँ पाठ्यक्रम अनुसार क्रमशः प्रत्येक एकाइका सम्भावित प्रश्नहरूको सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा तपाईहरूले पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी विभिन्न महत्त्वपूर्ण जानकारी पाउन सक्नुहुनेछ। प्रश्न नम्बर 1, कुन पाठ्यक्रमविदले पाठ्यक्रमलाई उद्देश्यको रूपमा उल्लेख गरे? क. टेलर, ख. जोन डिवे, ग. हिल्डा टावा, घ. फ्रोबेल। यस प्रश्नको सही उत्तर रहेको छ क. टेलर। प्रश्न नम्बर 2, पाठ्यक्रमले निर्धारण गरेको उद्देश्य पूरा गर्न सर्वप्रथम नभई नहुने तत्त्व कुन हो? क. शिक्षण विधि, ख. विषयवस्तु, ग. मूल्याङ्कन, घ. गृह कार्य। यस प्रश्नको सही उत्तर रहेको छ ख. विषयवस्तु। प्रश्न नम्बर 3, नेपाल सरकारले पाठ्यक्रम निर्धारण गर्दा सर्वप्रथम कुन कार्य गर्दछ? क. शिक्षक कार्यशालाको आयोजना, ख. विषय समितिको बैठक, ग. प्रस्तावको स्वीकृति, घ. मस्यौदा लेखन। यस प्रश्नको सही उत्तर रहेको छ ग. प्रस्तावको स्वीकृति। प्रश्न नम्बर 4, पाठ्यपुस्तकको मुद्रणीय प्रति तयार गर्न जिम्मेवार निकाय कुन हो? क. पाठ्यक्रम विकास केन्द्र, ख. शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ग. शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घ. जनक शिक्षा सामग्री केन्द्र। यस प्रश्नको सही उत्तर रहेको छ क. पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 5, पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? क. स्थानीय सरकार, ख. प्रदेश सरकार, ग. शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घ. नेपाल सरकार। यस प्रश्नको सही उत्तर रहेको छ घ. नेपाल सरकार। प्रश्न नम्बर 6, स्थानीय पाठ्यक्रम प्रारूप सर्वप्रथम कहिले जारी भयो? क. विक्रम सम्वत 2071, ख. विक्रम सम्वत 2063, ग. विक्रम सम्वत 2075, घ. विक्रम सम्वत 2070। यस प्रश्नको सही उत्तर रहेको छ क. विक्रम सम्वत 2071। प्रश्न नम्बर 7, विषयवस्तुको सङ्गठन गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? क. निरन्तरता, ख. सान्दर्भिकता, ग. क्रमबद्धता, घ. माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ. माथिका सबै।
प्रश्न नम्बर 8, तलको मध्ये कुन शिक्षाको राष्ट्रिय उद्देश्यमा पर्दैन? क. बालबालिकाको अन्तर्निहित प्रतिभाको विकास गर्ने, ख. राष्ट्रिय एकता कायम गर्ने, ग. मानव संसाधनको विकास गर्ने, घ. नागरिकहरूमा भाषिक तथा तार्किक सिपको विकास गर्ने। यस प्रश्नको सही उत्तर रहेको छ घ. नागरिकहरूमा भाषिक तथा तार्किक सिपको विकास गर्ने। प्रश्न नम्बर 9, पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनको प्रमुख आधार कुन हो? क. सक्षम शिक्षक, ख. जिज्ञासु विद्यार्थी, ग. सचेत अभिभावक, घ. वार्षिक परीक्षा। यस प्रश्नको सही उत्तर रहेको छ क. सक्षम शिक्षक। प्रश्न नम्बर 10, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को निर्माणका क्रममा कुन कुन शैक्षिक सामग्रीहरूको पुनरावलोकन गरिएको थियो? क. राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, ख. अन्तर्राष्ट्रिय अभ्यासको पुनरावलोकन र राष्ट्रिय नीतिगत दस्तावेजहरूको अध्ययन, ग. मौजुदा पाठ्यक्रम तथा पाठ्यपुस्तकको विश्लेषण, घ. माथिको सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वर्गीकरण गरेको समावेशी समूहमा कुन पर्दैन? क. ख क्षेत्रीका बालबालिका, ख. महिला, ग. अपाङ्गता भएका बालबालिका, घ. श्रमिक बालबालिका। यस प्रश्नको सही उत्तर रहेको छ क. ख क्षेत्रीका बालबालिका। प्रश्न नम्बर 12, पाठ्यक्रमको सन्दर्भमा भाषाका प्रमुख पक्षहरूमा के पर्दछन्? क. भाषाको संरक्षण, प्रवर्धन र विकासको पक्ष, ख. पठन पाठनको पक्ष, ग. क र ख दुवै, घ. अन्तर्राष्ट्रिय भाषाको संरक्षणको पक्ष। यस प्रश्नको सही उत्तर रहेको छ ग. क र ख दुवै। प्रश्न नम्बर 13, प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमताहरू कतिवटा कायम गरिएको छ? क. 5 वटा, ख. 4 वटा, ग. 6 वटा, घ. 7 वटा। यस प्रश्नको सही उत्तर रहेको छ ग. 6 वटा। प्रश्न नम्बर 14, प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमताहरूमा कुन पर्दछ? क. सर्वाङ्गीण विकासको क्रियाकलापमा संलग्नता, ख. पोषणयुक्त र स्वास्थ्यकर बानी विकास, ग. वैयक्तिक सुरक्षाका उपायहरू अवलम्बन, घ. माथिको सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 15, प्रारम्भिक बाल विकास तथा शिक्षाका सक्षमताहरूमा कुन पर्दैन? क. सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन, ख. विद्यालय शिक्षाको लागि तयारी, ग. सृजनात्मक सोचको विकास,
घ भाषिक तथा सञ्चार सिपको विकास। यस प्रश्नको सही उत्तर रहेको छ ख विद्यालय शिक्षाका लागि तयारी। प्रश्न नम्बर 16 कक्षा 1 देखि 3 सम्म पाठ्य घण्टा र वार्षिक कार्य घण्टा कति तोकिएको छ? क क्रमशः 36 र 822, ख क्रमशः 36 र 854, ग क्रमशः 26 र 832, घ क्रमशः 15 र 812। यस प्रश्नको सही उत्तर रहेको छ ग क्रमशः 26 र 832। प्रश्न नम्बर 17 कक्षा 1 देखि 3 सम्म के कस्ता सक्षमताहरू निर्धारण गरिएको छ? क आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग, ख आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, ग कला तथा सौन्दर्यप्रति अभिरुचि र सृजनात्मकताको विकास, घ माथिको सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ माथिको सबै। प्रश्न नम्बर 18 कक्षा 9 देखि 10 सम्म पाठ्य घण्टा र वार्षिक कार्य घण्टा कति तोकिएको छ? क क्रमशः 36 र 822, ख क्रमशः 32 र 1024, ग क्रमशः 26 र 832, घ क्रमशः 15 र 812। यस प्रश्नको सही उत्तर रहेको छ ख क्रमशः 32 र 1024। प्रश्न नम्बर 19 निरन्तर मूल्याङ्कनको तहगत अनुपात कसरी मूल्याङ्कन गरिएको छ? क कक्षा 1 देखि 3 सम्म 100% निरन्तर विद्यार्थी मूल्याङ्कन, ख कक्षा 4 र 5 मा 50% विद्यार्थी मूल्याङ्कन, ग कक्षा 6 र 7 मा 40% निरन्तर विद्यार्थी मूल्याङ्कन, घ माथिको सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ माथिका सबै। प्रश्न नम्बर 20 विषयवस्तुको छनौटको मापदण्डमा कुन पर्दैन? क विषयवस्तु महत्त्वपूर्ण हुनुपर्दछ, ख विषयवस्तु वैध हुनुपर्दछ, ग विषयवस्तुहरू रुचिकर हुनुपर्दछ, घ परिचित हुनुपर्दछ। यस प्रश्नको सही उत्तर रहेको छ घ परिचित हुनुपर्दछ। प्रश्न नम्बर 21 शैक्षिक उद्देश्यको सही वर्गीकरण कुन हो? क संज्ञानात्मक, प्रभावी र मनोक्रियात्मक, ख प्रभावी र विशिष्ट, ग साधारण र संज्ञानात्मक, घ व्यावहारिक र विशिष्ट। यस प्रश्नको सही उत्तर रहेको छ क संज्ञानात्मक, प्रभावी र मनोक्रियात्मक। प्रश्न नम्बर 22 पाठ्यक्रमको व्यापक अर्थमा कुन पर्दैन? क पाठ्यक्रम विद्यार्थीलाई सिकाइ अनुभव प्रदान गर्ने बृहत योजना हो, ख पाठ्यक्रम भनेको पाठ्यवस्तु हो, ग शैक्षिक उद्देश्य विषयवस्तु शिक्षण विधि र मूल्याङ्कन सम्बन्धीको योजना हो, घ पाठ्यक्रम कार्यमा जान बनाइएको योजना हो। यस प्रश्नको सही उत्तर रहेको छ ख पाठ्यक्रम भनेको पाठ्यवस्तु हो।
प्रश्न नम्बर 23, पाठ्यक्रमका उद्देश्य निर्धारणमा प्रभाव पार्ने तत्त्वमा कुन पर्दैन? क. सिक्ने व्यक्ति र समाज, ख. नेतृत्व, ग. विषय विज्ञ, घ. दार्शनिक तथा समाजशास्त्रीय आधार। यस प्रश्नको सही उत्तर रहेको छ ख. नेतृत्व। त्यस्तै गरी प्रश्न नम्बर 24, पाठ्यक्रमको तत्त्वहरूमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? क. उद्देश्य, ख. विषयवस्तु, ग. क्रियाकलाप, घ. मूल्याङ्कन। यस प्रश्नको सही उत्तर रहेको छ क. उद्देश्य। प्रश्न नम्बर 25, विशिष्ट उद्देश्यका विशिष्टीकरणका आधारहरू के हुन्? क. अवलोकन योग्य व्यवहारहरू, ख. आवश्यक अवस्थाको वर्णन, ग. मापदण्ड, घ. माथिका सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 26, विषयवस्तुका सङ्गठनका आधारहरू के छन्? क. पाठ्यक्रमका विषय सूचीको क्षेत्र, ख. पाठ्यक्रमको विषय सूचीको क्रम, ग. क र ख दुवै, घ. कुनै पनि होइन। यस प्रश्नको सही उत्तर रहेको छ ग. क र ख दुवै। प्रश्न नम्बर 27, पाठ्यक्रमको विषय सूचीको क्षेत्र निर्धारण गर्दा ध्यान दिनुपर्ने कुराहरूमा कुन पर्दैन? क. समय मुख्य विषय, ख. शिक्षकको पर्याप्तता, ग. विशिष्ट आवश्यकताहरू, घ. एकीकृतता र पुनरावृत्ति। यस प्रश्नको सही उत्तर रहेको छ ख. शिक्षकको पर्याप्तता। त्यस्तै गरी प्रश्न नम्बर 28, सिकाइ अनुभव प्राप्तिका आधारहरूमा कुन पर्दछ? क. अभ्यास वातावरण, ख. परिणाम ज्ञान सन्तुष्टि, ग. अनुभवको व्यापकता आवश्यकतामुखी, घ. माथिको सबै। यस प्रश्नको सही उत्तर रहेको छ घ. माथिको सबै। प्रश्न नम्बर 29, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा ध्यान दिनुपर्ने पक्षहरूमा कुन पर्दैन? क. निरन्तरता र क्रम, ख. विद्यार्थीको आर्थिक अवस्था, ग. समावेशिता, घ. बाल मनोविज्ञान। यस प्रश्नको सही उत्तर रहेको छ ख. विद्यार्थीको आर्थिक अवस्था। प्रश्न नम्बर 30, स्थानीय पाठ्यक्रमको निर्माण र कार्यान्वयन गर्नुको प्रमुख कारण कुन हो? क. स्थानीय आवश्यकताको पहिचान गरी सम्बोधन गर्न, ख. बालमैत्री रूपमा शिक्षण सिकाइ गर्न, ग. स्थानीय क्षमताको विकास गर्न, घ. उत्तीर्ण दर बढाउन। यस प्रश्नको सही उत्तर रहेको छ क. स्थानीय आवश्यकताको पहिचान गरी सम्बोधन गर्न।